नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसी पास गरेर मुलुकमा शान्ति कायम हुन नसक्ने नेता खनालको भनाई। राष्ट्र दलालहरूको चंगुलमा फसेको माओवादी नेता यादवको आरोप। एमसीसी खारिजको माग गर्दै लगातार नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन। एमसीसीमा राजनीतिक सहमति जुट्न नसक्दा यो विषय अझ पेचिलो बन्दै। ढल्केबर मुजफ्फर प्रसारण लाइनबाट 600 मेगावाट विद्युत किन्न भारत सहमत। 2 देशीय संयुक्त जलविद्युत विकास समिति गठन। अमेरिकाले रुसमाथि थप प्रतिबन्धको घोषणा। आर्थिक प्रतिबन्धपछि रुसी जीवनस्तर खस्कने व्हाइट हाउसको दावी। र आफ्नो अन्तिम खेलमा 3 स्टारले ब्रिगेडलाई बराबरीमा रोक्दै अङ्क बाड्यो। 3 स्टार 13 खेलमा 19 अङ्क जोड्दै 6औं स्थानमा। सुरु गरौं बालुवाटारमा माओवादी कांग्रेस बीचको छलफल सम्बन्धी समाचारबाट। सत्ता गठबन्धनभित्र खटपट रहेको भनिएकै बेला कांग्रेस र माओवादी केन्द्रका नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा गठबन्धनलाई जोगाएर अघि बढ्ने विषयमा दुवै पक्ष सकारात्मक भएको दावी गरिएको छ। अघिल्लो दिन कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन अघि बढ्न नसक्ने निष्कर्षका साथ प्रतिपक्षी दल एमालेसँग छलफलमा हुनुहुन्थ्यो। एमालेसँगको संवाद सकारात्मक रहेको र वर्तमान गठबन्धन अघि बढ्न सक्ने अवस्था नरहेको कांग्रेसका नेताहरूले बताउँदै आएका थिए। बैठकमा देउवा सहित कांग्रेसबाट पूर्णबहादुर खड्का, ज्ञानेन्द्र कार्की र गगन थापा तथा माओवादीको तर्फबाट प्रचण्ड सहित जनार्दन शर्मा सहभागी हुनुहुन्छ। यसअघि माओवादी केन्द्रको स्थायी कमिटी समितिको बैठकले सत्ता गठबन्धनलाई निरन्तरता दिन अन्तिम प्रयास गर्ने निर्णय गरेको थियो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने नाममा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। नेकपा एमालेले एमसीसीमा आफ्नो पार्टीको सहयोग चाहिए सभामुख अग्निप्रसाद सापकोटा र समाजवादीका 14 सांसदहरूलाई बर्खास्त गर्नुपर्ने शर्त राखेकोमा दुःख व्यक्त गर्नुभयो। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेले एमसीसीको बारेमा स्पष्ट धारणा नराखेर अहिलेसम्म न पोथी न भालेको चाल देखाएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवालाई हतारमा निर्णय नलिन र एमसीसीका केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने पुरानै अडान यथावत रहेको उल्लेख गर्नुभएको छ। त्यस हुनाले चाहिँ यसले हामीलाई पनि चिन्तित बनाएको छ। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ केपी ओलीले एमसीसीलाई समर्थन गर्ने तर समर्थन गर्ने पनि नभन्ने र समर्थन पनि नगर्ने भनेपछि न भाले न पोथीको चाल के देखाइन्छ। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकार एमसीसी पास गर्ने पक्षमा भए देश दुर्घटनातिर जाने चेतावनी दिनुभयो। उहाँले नेकपा एमालेसँग सहमति गरेर एमसीसी पास गरेपछि मुलुकमा शान्ति कायम हुन्छ भन्ने सपना देख्नु कांग्रेसको दिवा सपना मात्र भएको जिकिर गर्नुभयो। नेता खनालले एमसीसीका कारण अहिले समाज, राष्ट्र, राजनीतिक पार्टी र संसद विभाजित बनेको बताउनुभयो। यो एमसीसी मुद्दाले हाम्रो देशको यो गठबन्धन सरकार भित्र विभाजन आयो, संसदमा विभाजन आयो, राजनीतिक पार्टीहरूका बीचमा विभाजन आयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सत्ता गठबन्धनले नेपाल र अमेरिका बीचको एमसीसीको कुरालाई गिजोलेर भू राजनीतिक विषय बनाएको भन्दै देशले यसको गम्भीर मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले सभामुख र एमालेले कारबाही गरेका 14 जना सांसदहरूलाई कारबाही गरी अघि बढ्ने कुरामा नेपाली कांग्रेस सकारात्मक रहेको बताउनुभयो। 14 जना सांसदहरू जसले अनुशासनको उल्लङ्घन गर्नुभयो
उहाँहरूको कारबाहीको सूचना कहाँ सुन्नुपर्छ। नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी संसदबाट पास भएपछि सरकार रहने नरहने कुरामा आशंका व्यक्त गर्नुभयो। उहाँले एमसीसी संसदबाट नै पास हुने दावी गर्दै त्यसपछि नेकपा एमालेसँग गठबन्धन सरकार बन्न सक्ने बताउनुभयो। सांसद कोइरालाले एमसीसी नेपालको हितमा भएकाले नेपालले पास गर्नुपर्ने भन्दै प्रधानमन्त्री देउबा गठबन्धन जोगाउन र एमसीसी पास गर्न अन्तिमसम्म लागि परिरहेको बताउनुभयो। यो अवस्था किन सृजना भयो भने अब शेरबाजीको हिसाबले सोच्ने हो भने उहाँको दुईटा बाटो छ। एउटा एमसीसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसीसी पनि पास गराउँ र गठबन्धन पनि नटुट। यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले आकस्मिक बैठक स्थगित हुनु र अवरोध भइरहनु संसारमै नौलो भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउबा जसरी पनि एमसीसी पास गर्ने पक्षमा रहेको र देश दलालहरूको भएको आरोप लगाउनुभयो। मलाई धेरै कुराहरू थाहा छैन। अब यसरी बैठक जुन स्थगित भइरहेको छ, अवरोध पनि छ र स्थगित पनि भइरहेको छ, दुईटै काम भइरहेको छ। म त संसारमै नभएको कुरो नेपालमा भइरहेको छ। र मलाई लाग्छ अब देउबाजी चाहिँ पुरै जसरी पनि गर्ने पक्षमा हुनुहुन्छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसीलाई अस्वीकार गर्दा नेपालको अर्थतन्त्रमा सङ्कट आउन सक्ने उल्लेख गर्नुभयो। उहाँले एमसीसी सम्झौतालाई नेपालले अस्वीकार गर्दा अमेरिका रिसाएको खण्डमा आर्थिक रूपमा जोखिम र सङ्कट पैदा हुन सक्ने भन्दै एमसीसी पारित गर्न आवश्यक रहेको बताउनुभयो। यो 55 अरब नलिने कुरासँग त केही छैन, नले पनि केही भएको छैन। तिमीले लिएनौ, मैले दिन्न, म अन्त पनि माग्दिन्छु भनेर सहज रूपमा उसले लिएर गयो भने नो पैसा, त्यसले ठुलो नोक्सानी केही हुँदैन। तर यो नेपाल जस्तो मुलुकले मेरो पैसा नलिने भनेर दागा धर्यो भने बुझ्नुहोस् हामी जोखिम र सङ्कटतर्फ प्रवेश गर्यौँ। उपाध्यक्ष पाण्डेले नेपालमा धेरै रेमिट्यान्स भित्रिने मुलुकहरूसँग अमेरिकाको निकट सम्बन्ध रहेकोले ती मुलुकहरूसँग अमेरिकाले नेपालबारे असहमति राखेको खण्डमा सङ्कटमा फस्न सक्ने तर्क गर्नुभयो। एमसीसी खारेजीको माग गर्दै लगातार नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन भइरहेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध विभिन्न संगठनले एमसीसी खारेजीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। बानेश्वर क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रदर्शनका क्रममा बानेश्वर क्षेत्रको आवागमन प्रभावित भएको छ। कोटेश्वर तर्फबाट आएका सवारी साधन, पुरानो बानेश्वर र माइतीघरबाट आउने सवारी साधनलाई बिजुली बजारबाट वैकल्पिक मार्ग खोलिएको थियो। एमसीसीमा राजनीतिक सहमति नहुँदा पछिल्लो समय यो विषय थप पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभाको बैठक पुनः सूचना टास्क गरी स्थगित भएको छ। एमसीसी बारे सैद्धान्तिक रूपमा छलफल गर्ने कार्यसूची रहे पनि बैठक सूचना टास्क गरी स्थगित गरिएको हो। एमसीसी बारे राजनीतिक सहमति हुन नसक्दा यो विषय थप पेचिलो बन्दै गएको छ। नेकपा एमालेसँगको छलफल टुङ्गो नलागेको र सत्ता गठबन्धनमा सहमति नभएको अवस्थामा सरकारले बैठक आइतबारसम्मका लागि स्थगित गरेको हो। सरकारको तर्फबाट कानून मन्त्री धिलेन्द्र प्रसाद बडुले सभामुख अग्नि सापकोटासँग छलफल गर्नुभएको थियो। संसदको अर्को बैठक फागुन 15 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 अनुसार सभामुख प्रतिनिधि सभाको बैठक सार्न वा स्थगित गर्न पाउने कानूनी व्यवस्था छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई अनुमोदन गर्न नसकिने बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन नसकिने अडानमा आफूहरू कायमै रहेको बताउनु भएको हो। एमसीसी सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै उहाँले आफूहरूले ती प्रावधानहरूलाई सच्याउनका लागि बारम्बार कुरा राख्दा पनि सचिन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष नेपालले एमसीसी अनुमोदनका लागि अमेरिकाबाट धम्कीपूर्ण अभिव्यक्ति आउनुले पनि यसप्रति अझ बढी आशंका बढाएको तर्क गर्नुभयो। एमसीसी सम्झौताका केही प्रावधानहरू परिवर्तन गर्ने सम्बन्धमा अझै पनि छलफल चलिरहेको उहाँले बताउनुभयो।
यस सन्दर्भमा कतिपय प्रावधानहरूको बारेमा प्रश्नहरू उठेका छन्, ती आपत्तिजनक रहेका छन्। ती प्रावधानहरूलाई सच्याउनु पर्छ, सुधार्नु पर्छ र त्यसको निम्ति हामीले धेरै समयदेखि कुरा उठाइ पनि रहेका छौँ र वर्तमान सरकारका प्रधानमन्त्रीको पनि ध्यान आकर्षण पनि गरेका छौँ। अध्यक्ष नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्गको रूपमा समावेश गर्न नदिने बताउनुभयो। उहाँले छिमेकी देशहरूको सुरक्षामा असर पर्ने काममा नेपालको भूमिबाट हुन नदिने पनि बताउनुभयो। हामी कुनै पनि किसिमको सैन्य गठबन्धन सुरक्षा रणनीतिको अङ्गको रूपमा आफूलाई समावेश गर्ने पक्षमा छैन। हामी आइपिएसको अङ्ग हुन सक्दैन, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दैन। उहाँले संसदमा टेबल गरिएको एमसीसीको सम्बन्धमा नेपालले कसैको दबावबाट प्रभावित नभई स्वतन्त्र ढंगले निर्णय लिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष द्वय दाहाल नेपालबीच सिंहदरबार स्थित नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालयमा भेटवार्ता भएको हो। अध्यक्ष नेपाल आफ्नो पार्टीका मन्त्रीहरू तथा सांसदहरूसँग छलफल गरिरहेको समयमा अध्यक्ष दाहाल पुग्नु भएको थियो। भेटवार्ताको क्रममा वर्तमान राजनीतिक अन्योलताको समाधान गर्ने विषयमा छलफल भएको एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। गठबन्धनलाई कायम राख्ने र एमसीसीमा भएका राष्ट्रहित विरोधी दफाहरूलाई सच्याउन सकिन्छ कि भन्ने सम्बन्धमा नेताहरूबीच छलफल भइरहेको उहाँले बताउनुभयो। एमसीसीको सन्दर्भमा जे जति यो सडकबाट उठेका चाहिँ नि विषयहरू, आन्दोलनको मार्फतबाट उठाइएका विषयहरू र एमसीसीका सन्दर्भमा अहिलेसम्म जति पनि शङ्काका कुराहरू छन् र त्यसमा रहेका राष्ट्रहित विपरीतका जुन चाहिँ नि दफाहरू छन् र यी कुराहरूलाई हामीले चाहिँ नि कसरी यसलाई करेक्सन गर्न सकिन्छ। प्रमुख सचेतक श्रेष्ठले प्रमुख प्रतिपक्षी एमाले देशलाई राजनीतिक अस्थिरतामा लैजाने षड्यन्त्र गरिरहेकाले अझै पनि त्यसका विरुद्धमा गठबन्धन आवश्यक रहेको बताउनुभयो। गठबन्धनको आवश्यकता र महत्त्व उत्तिकै रहेकाले गठबन्धन कायम राखेर अगाडि बढ्नुपर्नेमा पार्टीको जोड रहेको उहाँले स्पष्ट पार्नुभयो। अब पालो बेलाको बोली। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज एमसीसी पास गराउने वा नगराउने भन्ने विषयमा चर्को बहस भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भूमिका दोहोरो देखिएको छ। एमसीसीको विषयमा सत्तारूढ गठबन्धन दलबीच एमाले मतभेद ल्याउन सफल भएको छ। सत्तारूढ दल एमसीसीको विपक्षमा उभिएपछि प्रधानमन्त्री देउवा एमालेसँग मिलेर एमसीसी पास गराउने दौडधुप गरिरहनु भएको छ। एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री देउवाबीच भेटवार्ता पनि भयो। ओलीले देउवासँग बार्गेनिङ गरे, देउवा सहमत पनि हुनुभयो। तर अझै पनि एमाले एमसीसीलाई लिएर खुलेर बोल्न नसक्नुको कारण के होला भनेर सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। एमाले अवसरवादी चरित्र बोकेको राजनीतिक दल हो। आफू सरकारमा रहँदाखेरि यहाँहरूले पनि बुझ्नुभएको छ, हामीले पनि बुझेका छौँ, सारा जनताले बुझेका छन्। एमसीसी संसदमा टेबल गर्न खोज्छ। आफू सरकारबाट बाहिरिने बित्तिकै उसले फेरि के त हुन्न पनि भन्न सक्दैन, हुन्छ नि भन्न सक्दैन। एमाले प्रष्ट नभएको कारण चाहिँ उसले पहिले आफूले टेबल गरेको उसको एउटा नैतिकताको धरातल पनि गिर्ने हुनाले आफैले टेबल गर्यो। अनि अहिले आएर मात्रै सदनमा त्यो पेस भयो होइन, टेबल भयो। अनि त्यो उसलाई नैतिकताले पनि दिँदैन। अहिले प्रतिपक्षमा बसेर उसले स्पष्ट धारणा राख्न नसकेको कारण किनभने ऊ द्विजीव्र नीतिहरू, उसको लाइन के हो प्रश्न, उसको सैद्धान्तिक लाइनै विचलनमा भएपछि उसले बोल्ने अप्ठ्यारी, त्यो मौकाको फाइदा कहाँ आउँछ भनेर ऊ टार्गेट हो उसको। एमाले आफ्नो दोहोरो चरित्र देखाइरहेको छ, जनतालाई नै भ्रम पार्ने कामहरू गरिरहेको छ। किन गर्यो भने आजभोलिको जुन जल्दोबल्दो कुराहरू उसो आछ नि, नेपाली काङ्ग्रेससँग मिलेर फेरि एमसीसी पास गर्नुपर्छ,
अथवा हामी के हाम्रो कुराहरूको सहमति भयो भने गर्छौँ भनेर जुन कुरा ल्यायो नि त्यसले नेपाली जनतालाई पूर्ण रूपमा ध्वस्तै पार्ने प्रकारको कुरामा यो अहिले जुन नेकपा एमाले भनेर अगाडि बढिरहेको छ यसले जनताको लागि ठुलो गद्दार गर्ने कामको लागि अघि बढिरहेको कुरा छ। त्यसैले यो प्रष्ट रूपमा दुईटा धार देखाइरहेको छ उसले के एमाले अब हिजो अस्तिसम्म चाहिँ नि एमाले पनि विरोध गर्छ कि भने अब हिजोबाट फेरि एमाले पनि काङ्ग्रेसलाई समर्थन गरे जस्तो देखियो। त्यो कुरा बुझ्न गाह्रो छ। सुरुमा एमसिसी पास गर्न कुरा आफै तपाईँ थिए, अहिले आएर फेरि किन छैन कुरा बुझ्न गाह्रो छ। अब यति नै अब जस अब हामी एउटा नेपाली नागरिक भएर एमसिसी हामी चाहिँ चाहन्नौँ। एमालेको किन आउँदैन भनेको उसको आफ्नो निजी स्वार्थ होला, उसले कुनै स्वार्थमा चाहिँ रुमलिएको छ, निस्वार्थी चाहिँ छैन। देशभक्ति देशप्रेमी भन्ने चाहिँ कुनै पार्टी पनि छँदै छैनन्। अब यो पार्टीदेखि चाहिँ मान्छेको चाहिँ घृणा अवश्य पनि जागे आउनुपर्छ। स्पष्ट धारणा के त कहिले यो बेठिक भन्ने तिनै दलहरू, कहिले त्यो तिनै दलहरू फेरि ठिक भन्ने र ठिक र बेठिक हुनुको पछाडि के छ त्यस्तो रहस्य भनेर त्यसको स्पष्ट जानकारी गराउनु पर्ने दलहरूको दायित्वमा आएको छ भनेपछि सरकारको दायित्व पहिलो कुरा संसदमा विधेयकहरू पेश गरेर पास गराउने कुरा त सरकारको हुन्छ भने सरकारले नै स्पष्ट धारणा राख्नु पर्यो कि यो के हदसम्म फाइदा र केसम्म बेफाइदा। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। निर्वाचन आयोगको कार्यालय पुगेर एमाले महासचिव शंकर पोखरेलको नेतृत्वको टोलीले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन निवेदन दिनुभएको हो। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार निर्वाचन आयोगमा पुगेर स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको एमाले महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी निर्वाचनको तयारीमा जुटिसकेकोले अन्य राजनीतिक दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुन आह्वान गर्नुभयो। निर्वाचनको प्रयोजनका लागि दल दर्ताको सूचना निर्वाचन आयोगले जारी गरेको छ र हामी हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका छौँ। निर्वाचन आयोगले अहिलेसम्म स्थानीय तह निर्वाचन प्रयोजनका लागि 40 वटा दलले दर्ताका लागि निवेदन दिइसकेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले हाल निर्वाचन आयोगमा 109 वटा दल दर्ता भएको र यही फागुन 15 गतेभित्र आयोगमा दर्ता भएको दलहरूले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सक्ने कानूनी व्यवस्था भएको पनि स्पष्ट पार्नुभयो। दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32 वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40 वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु। प्रवक्ता शर्माले आयोगले स्थानीय तह निर्वाचनको कामलाई तीव्रताका साथ अघि बढाएको बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि घोषणा गरेको छ। अब आर्थिक समाचार। नेपाल तथा भारतले ढल्केबर मुजफ्फरपुर सीमा पार प्रसारण लाइनबाट बढीमा 600 मेगावाटसम्म विद्युत किनबेच गर्न सहमति जनाएका छन्। काठमाडौँमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय नवौं बैठकले यो सहमतिलाई अन्तिम रूप दिएको छ। यस्तै न्यू बुटोल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माणका लागि 2 महिनाभित्रै संयुक्त कम्पनी खोलिसक्ने सहमति पनि भएको छ। नेपाल र पश्चिम बंगालसम्म 132 केबी प्रसारण लाइन निर्माण गर्न संयुक्त कार्यदल बनाई अध्ययन गर्ने टुङ्गो लागेको छ। नेपालले आगामी मार्च महिनासम्म आफ्ना मुख्य सबस्टेशनमा स्पेशल प्रोटेक्सन सिस्टम जडान र यसपछि नेपाल भारत बीच ग्रिड सिंक्रोनाइज तथा नेपालमा ठूला जलविद्युत आयोजनामा संयुक्त सहकार्य गर्न 2 देशीय संयुक्त जलविद्युत विकास समिति गठनको निर्णय भएको छ। सहमतिमा दुवै देशबाट 3-3 सदस्य रहनेछन्।
नेपालले यसअघि आईएक्समा बिजुली बेच्ने बाटो खुलेसँगै विभिन्न 8वटा आयोजनाको 850 मेगावाट बढी बिजुली भारतमा बेच्न अनुमति मागिरहेको थियो। नेपालले प्रस्ताव गरेका माथिल्लो तामाकोसी, कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो भोटेकोसी र चमेलिया जलविद्युत आयोजनाको बिजुली किन्न भारतले सहमति जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा हमला गरेपछि अमेरिकाले रुस विरुद्ध थप प्रतिबन्धको घोषणा गरेको छ। नयाँ प्रतिबन्धको घोषणा अमेरिकी राष्ट्रपति जो बाइडेनले गर्नुभएको हो। अमेरिकाले लगाएका नयाँ प्रतिबन्धबाट रुसको व्यापार तथा विदेशी मुद्रा सटही तथा विदेशी मुद्रा कारोबारमा असर पर्नेछ। प्रतिबन्धपछि जब रुसले अमेरिकी डलर, युरो, बेलायती पाउन्ड र जापानी येन लगायत अन्तर्राष्ट्रिय चलन चल्तीका मुद्रामा कारोबार गर्न सक्ने छैन। साथै रुसका 5 प्रमुख तथा ठूला बैंकलाई लक्षित गरेर पनि यी प्रतिबन्ध लगाइएको बेलायती समाचार संस्थाले जनाएको छ। यसबाहेक यी प्रतिबन्धले रुसका धनाढ्य कुलीन वर्गलाई पनि प्रभावित गर्नेछ। अब रुसी धनाढ्य कुलीनहरूले अमेरिकी बैंकहरूको सहायताबाट रकम स्थानान्तरण गर्न पाउने छैनन्। अमेरिकाले रुसमा हुने निर्यातमाथि समेत प्रतिबन्धको घोषणा गरेको छ। रुसले हवाई जहाजका पाटपुर्जा, विद्युतीय वस्तु तथा सामग्री र कम्प्युटरसँग सम्बन्धित सामान, सेमी कन्डक्टर जस्ता विद्युतीय सामान लगायत किन्न नसकोस् भनेर यस्ता वस्तुहरू रुसलाई बेचबिखन तथा निर्यात गर्न अमेरिकाले प्रतिबन्ध लगाएको हो। यसैगरी रुसको नर्थ सिस्टम 2 ग्यास पाइपलाइन निर्माण गरिरहेको कम्पनीमाथि समेत अमेरिकाले प्रतिबन्ध लगाएको छ। यसअघि अमेरिकाले रुसका 2 ठूला वित्तीय संस्थाका साथै केही रुसी धनाढ्य कुलीन परिवार तथा उनीहरूका सदस्यहरूमाथि समेत प्रतिबन्ध लगाएको थियो। रुसमा मुद्रास्फीति र कर्जाको ब्याज दर बढाउन, क्रयशक्ति घटाउन, लगानी र आर्थिक वृद्धि तथा रुसी जीवनस्तर खस्काउनका लागि यी आर्थिक प्रतिबन्ध लगाइएको व्हाइट हाउसले जनाएको छ। अब खेलकुद समाचार। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लीग फुटबलको आफ्नो अन्तिम खेलमा 3 स्टार क्लबले ब्रिगेड बोयसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा 3 स्टारले ब्रिगेडसँग 1-1 गोलको बराबरी खेलेको हो। ब्रिगेडले बनाएको सुरुवाती अग्रता उल्टाएर 3 स्टारले बराबरीमा पुर्याएको थियो। खेलको इन्जुरी समयमा डोना थापाले गोल गरेपछि 3 स्टार हारबाट जोगिन पुग्यो। 68औं मिनेटमा लोकेन लिम्बुले स्थानमा मैदान प्रवेश गर्नुभएका डोनाले इन्जुरी समयको 4औं मिनेटमा गोल गर्नुभएको थियो। त्यसअघि प्रशान्त तामाङले गोल गर्दै ब्रिगेडलाई अग्रता दिलाउनु भएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 56औं मिनेटमा प्रशान्तले गोल गरेका थिए। बराबरीसँगै 3 स्टारले 13 खेलमा 19 अङ्क जोड्दै 6औं स्थानमा रहेर लिगको अन्त्य गरेको छ। ब्रिगेड 13 खेलमा 8 अङ्क जोडेर 13औं स्थानमा रह्यो। ब्रिगेड यस सिजन रेलिगेसनमा परेको छ। आईसीसी ग्लोबल क्वालिफायरका लागि ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। ओमानमा आयोजना भएको आईसीसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाएको टोली स्वदेश फर्किएको हो। तेस्रो स्थानको लागि भएको प्लेअफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको थियो। तर सेमी फाइनलमा यूएईसँग 68 रनले पराजित भएपछि नेपालको अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्ने सपना भने अधुरै रहन पुग्यो। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा अन्य भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश 1 का थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमसीसी पास गरेर मुलुकमा शान्ति कायम हुन नसक्ने नेता खनालको भनाई। राष्ट्र दलालहरूको चंगुलमा फसेको माओवादी नेता यादवको आरोप। एमसीसी खारेजीको माग गर्दै लगातार नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन। एमसीसीमा राजनीतिक सहमति जुट्न नसक्दा यो विषय अझ पेचिलो बन्दै। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 600 मेगावाट विद्युत किन्न भारत सहमत। 2 देशीय संयुक्त जलविद्युत विकास समिति गठन। अमेरिकाले रुसमाथि थप प्रतिबन्धको घोषणा। आर्थिक प्रतिबन्धपछि रुसी जीवनस्तर खस्कने व्हाइट हाउसको दावी। र आफ्नो अन्तिम खेलमा 3 स्टारले ब्रिगेडलाई बराबरीमा रोक्दै अङ्क बाँड्यो। 3 स्टार 13 खेलमा 19 अङ्क जोड्दै 6औं स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।